जङ्गलमा हाम्रो साथी हरायो है खोज्दैछ हामी विनोद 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 आज चाहिँ न्यू इयर मनाउन याक्तेन जाँदैछ हामी है 3 जना साथी छ अनि एकजना चाहिँ आउँदैछ अब फिक्स छैन उसको चाहिँ सो म चाहिँ साथीलाई पर्खेर बसिरहेको छु अहिले है ओके मेरो गाडी आयो है सो अब हामी याक्तेनतर्फ लाग्दैछौँ यो मेरो अस्तिकै साथी अझै हाम्रो ड्राइभर बाबु है पछाडि हिरो चेन्ज भएको छ अनि अर्को गुन्डाहरू छ पछाडि पुष्कल छ है हेलो ओके अब हाम्रो यात्रा सुरु हुन्छ पाक्योङ बजारमा हैन 3 जना छेउको केटा यो केटा चाहिँ पुष्कल हो हैन मास खोल्दैन पुष्कल यो निन्जा चाहिँ अझै हो हैन अनि म अर्को हाल्न भए जस्तो छ यता चाहिँ है कसलाई ए यहाँ पुग्दा यस्तो छ केटाहरू हैन अर्को विनोद चाहिँ हाम्रो आउँदैछ एकदिन छ त्यो पर्खिरहेको छ हामी अब यहाँबाट चाहिँ याक्तेन जान्छ यहाँबाट चाहिँ यो रोडबाट चाहिँ याक्तेन जान्छ हामी चाहिँ यहाँ एयरपोर्टमा है एयरपोर्टको यहाँ भ्यू पोइन्ट यहाँ डाँडामा आइपुगेको छ है अनि हाम्रो साथी अर्को साथी पनि आइपुगेको छ यहाँ अर्को साथीको चाहिँ नाम एकदम विनोद चौहान एक्सट्री अनि अब यो भ्यू हेर्नुहोस् है तपाईहरु अब हामी यहाँबाट हिँड्यौँ है हेलो सो सबैजना गाडीमा रेडी राखिदिनु नि त हेलो ओके हामी चाहिँ याक्तेन आइपुग्यो है अनि एकदम याक्तेनमा चहल पहल छ अँधेरो न अँधेरो